दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा कोरोना भाइरससँग सम्बन्धित तपाईका विभिन्न समस्या गुनासाहरूलाई लिने गर्छौँ र हामी हरेक दिन आइतबारदेखि शुक्रबारसम्म 12:30 बजे तपाईका समस्या समाधानका निमित्त प्रत्यक्ष रूपमा उपस्थित हुने गरेका छौँ। आज पनि विभिन्न खालका समस्याहरू प्राप्त भएका छन् र कतिपय सार्वजनिक महत्त्वको विषयलाई पनि लिएर आज उपस्थित भएका छौँ र हामीलाई यो यात्रामा साथ दिइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले। आजको कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू सुरुवातमै प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सृजना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र फाइबरका लागि 98 427 49 075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। दर्शकवृन्द, पछिल्लो समय खोपको चर्चा देशभरि नै छ र विश्वव्यापी रूपमा पनि खोपको चर्चा भइरहेको छ। यद्यपि नेपालमा अमेरिकी सरकारले कोरोना कोभ्याक्स अन्तर्गतको कोरोना भाइरस विरुद्धको 15 लाख डोज नेपाललाई प्रदान गरेको छ। अमेरिकी खोप उत्पादक कम्पनी जोन्सन एन्ड जोन्सनको खोप ब्रसेल्सबाट स्थानीय समयअनुसार आइतबार नेपालका लागि प्रस्थान गर्ने र सोमबार बिहान काठमाडौँ आइपुग्ने कार्यतालिका रहेको छ। वीर अस्पतालको नवनिर्मित सर्जिकल भवनको आज बिहान उद्घाटन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त भवनको उद्घाटन गर्नुभएको। विशेष गरी वीर अस्पताललाई यति बेला कोरोनाको युनिफाइड अस्पतालको रूपमा प्रयोग गरिएको छ। यसबाट कोरोना रोकथाम र नियन्त्रणको लागि प्रभावकारी रूपमा र महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास पनि व्यक्त गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरूले कोरोना भाइरस विरुद्धको खोप कहिले प्राप्त गर्ने भन्ने खालका जिज्ञासा प्राप्त भएका छन्। कोरोना भाइरसको डेल्टा भेरिएन्ट नियन्त्रण गर्न अस्ट्रेलियामा पुनः लकडाउन गरिएको छ। बेलायतमा पछिल्लो समय कोरोनाको डेल्टा भेरिएन्ट तीव्र रूपले वृद्धि भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। आजको पहिलो विषय स्वरूप हामीले सार्वजनिक महत्त्वको विषयलाई चर्चा गर्दैछौँ। विशेष गरी कोरोना भाइरसको यसको सङ्क्रमण एकातिर छ भने सँगसँगै त्यसमा जोडिएर आउने अन्य विभिन्न खालका समस्याहरू, स्वास्थ्यसँग सम्बन्धित समस्याहरू पनि रहेका छन्। आज हामीले दन्त सेवाको विषयमा, जुन कोरोना भाइरससँग प्रत्यक्ष रूपमा जोडिएको विषय पनि हो, मुख र नाकबाट कोरोना भाइरस मानिसको शरीरमा प्रवेश गर्ने भनिरहँदाखेरि दाँतसँग सम्बन्धित केही जिज्ञासाहरू पनि छन्। यो एउटा सार्वजनिक महत्त्वको विषय पनि भएकाले आज हामी यसमा चर्चा गर्दैछौँ र यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा काभ्रेबाट धुलीखेल अस्पतालका दन्त विभागका प्रमुख डाक्टर दशरथ काफ्ले हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, यहाँसँग हामीले यो दन्त उपचारको विषय, विशेष गरी पछिल्लो समय कोरोना भाइरससँग यो विषय जोडिरहँदाखेरि यहाँहरूले चाहिँ यो विषयलाई कसरी हेर्नु भएको छ? कतिको सम्बन्धित छ यो कोरोना भाइरससँग दाँतको उपचार? हजुर, कोरोनाको पेन्डेमिक सुरु भएपछि गत वर्षदेखि नै हामीले चाहिँ अब अस्पतालमा पहिला त दन्त सेवाको बिरामीहरूलाई धेरै उपचार दिँदै आएकोमा केही समय चाहिँ त्यो टोटली बन्द भयो। किनभने हामीलाई अब यो टोटली नयाँ भयो, यो कोरोनाको महामारी पनि नयाँ भयो। त्यसबाट कसरी हामीले बिरामीहरूलाई सेफली उपचार दिन्छौँ भन्ने कुरा पनि धेरै नै हामीलाई गाह्रो विषय भएको हुनाले हामीले केही समयलाई ट्रिटमेन्ट उपचार बन्द गऱ्यौँ। तर पछि चाहिँ बिस्तारै हामीले देशी तथा विदेशी सङ्घ संस्थाहरूको सहयोगबाट, नेपालमै भएको कुनै नेपाल डेन्टल एसोसिएसनको सहयोगबाट एउटा कोरोनाको महामारीको बिचमा पनि दन्त सेवा कसरी सुचारू गर्ने अथवा दाँतको बिरामीहरूलाई चाहिँ कसरी राम्रोसँग एकदम सेफली उपचार गर्ने भन्ने बारेमा विभिन्न गाइडलाइनहरू आए। अहिले चाहिँ हामीले त्यो गाइडलाइनहरूलाई फलो गर्दै उपचारहरू दिइरहेका छौँ र अब भविष्यमा आउने कुनै अर्को महामारीको लागि पनि हामी कसरी प्रिपेयर हुन्छौँ भन्ने कुरामा पनि अहिले हामी धेरै सशक्त भइसकेको अवस्था छ। अब यो दाँतको उपचार भन्ने बित्तिकै अब नाक र मुखबाट कोरोना भाइरस व्यक्तिको शरीरमा प्रवेश गर्ने कुरा छ, जुन विज्ञहरूले बताउनु भएको छ। र दाँतको उपचार गर्नको लागि पनि अब ती अङ्गहरूमा चाहिँ कतिपय अवस्थामा स्पर्श लगायतका अब मुखै पनि खोल्नुपर्ने स्थिति, होइन, मास्कको प्रयोग त त्यहाँ पक्कै हुँदैन। त्यसले गर्दाखेरि पनि अलिकति बिरामीहरू चाहिँ अस्पतालसम्म जानको लागि डराइरहेको, त्यो उपचारलाई चाहिँ, त्यो दुखाइलाई, त्यो समस्यालाई चाहिँ बरु थाँती नै राखेको स्थिति धेरै देखिन्छ क्या। त्यसले गर्दाखेरि के नेपालमा यति बेला कोरोना भाइरसबाट सुरक्षित हुँदै दन्त उपचार गर्न सक्ने प्रविधि छ अथवा हामीले त्यो खालको व्यवस्थापन मिलाउन सक्ने स्थिति छ कि छैन? हजुर,
एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। पहिलो कुरा चाहिँ बिरामीहरू धेरै नै उपचार गर्न डराइराख्नु भएको अवस्था थियो र अहिले पनि छ। म यही सञ्चार माध्यमबाट के भन्न चाहन्छु भने हो, कोरोना मुख, श्वास प्रश्वास, र्यालहरू अनि त्यसपछि लङ्सबाट आउने ड्रपलेट्सहरूबाट मुखको तथा नाकबाट सिधै नै सर्ने भए तापनि हामीले धेरै डराउनु पर्ने अवस्था छैन। एकदम कोही बिरामीहरू एकदमै कोरोना संक्रमण पुष्टि नै भएर उहाँ चाहिँ घरमा नै बस्नु भएको छ अथवा अस्पतालमा हुनुहुन्छ भने उहाँहरूले दाँतको उपचार सकेसम्म अहिले नगर्दा बेस। तर आम जनमानसले अहिले पनि कोरोना छ अथवा अरूहरूलाई कोरोना छ भनेर आफू सिम्प्टोमेटिक हुनुहुन्न भने चाहिँ दाँतको उपचार गर्नको लागि दन्त अस्पतालहरूमा अथवा युनिभर्सिटीहरूमा क्लिनिकहरूमा जानुपर्छ। किनभने केही गरी दाँतको समस्यालाई हामीले बचाएर राख्यौँ अथवा उपचार नगरिकन बस्यौँ भने त्यसले अर्को समस्या आउन सक्छ, जसले गर्दाखेरि भोलि हामीले ट्रिटमेन्ट गर्दा कम्प्लिकेसनहरू पनि आउनु हुनसक्छ। पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीले अहिले कोरोनाको विरुद्धमा धेरै जसो त खोप लगाएको पनि अवस्था छ। खोप लगाइ नै सक्नु भएको छ भने त ढुक्कसँग जानुहोस् र अस्पतालहरूमा जानुभयो भने पनि सबै जसो डाक्टर साहबहरू अनि त्यसपछि स्वास्थ्य कर्मीहरू, डेन्टल एसिस्टेन्टहरूले आफूले पहिला स्क्रब लगाउनुहुन्छ, त्यसपछि त्यसको माथिबाट गाउनहरू लगाउनुहुन्छ, डबल मास्क लगाउनुहुन्छ, भाइजर लगाउनुहुन्छ, हेड क्याप लगाउनुहुन्छ, ग्लोभ्सहरू लगाउनुहुन्छ। भनेपछि हामीहरूबाट अथवा अस्पतालको सेटअपबाट कोरोना भाइरस सर्छ भन्ने कुरा बिल्कुलै यो मान्यता प्राप्त छैन। त्यसमा डराउनु पर्ने छैन। अब रह्यो हामी बिरामीबाट हामीलाई सर्छ कि सर्दैन, स्वास्थ्य कर्मीलाई सर्छ कि सर्दैन भन्ने कुरामा पनि हो। पहिला सुरुमा आजभन्दा 1 वर्ष पहिला चाहिँ हामीलाई पनि धेरै नै डर लागेको अवस्था थियो। तर अहिले हामीले कोरोनाको विरुद्धमा चाहिँ हामीले धेरै प्रोटोकलहरू अपनाइसक्यौँ। अब बिरामी केही गरी कथम कदाचित उहाँ कोरोना पोजिटिभ नै हुनुहुन्थ्यो र हामीले उहाँलाई उपचार गर्यौँ नै भने पनि हामीलाई सर्ने चान्सेस धेरै नै कम छ। किनभने हामी भाइरसबाट धेरै नै प्रोटेक्सन हुनको लागि ग्लोभ्सहरू, भाइजरहरू, फेस सिल्डहरू, मास्कहरू, N95 मास्कहरू लगाएर उपचार गरिरहेका हुन्छौँ सम्पूर्ण दन्त चिकित्सकहरूले, चिकित्साकर्मीहरूले। त्यस हुनाले त्यसमा डराउनु पर्ने छैन। र कोही चाहिँ एकदम एक्टिभ इन्फेक्सनमा हुनुहुन्छ भने त्यो चाहिँ 2 हप्ता 3 हप्ताको फेज हो। त्यस्तो अवधिमा चाहिँ एकदमै इमर्जेन्सी नभइकन चाहिँ दन्त उपचार नगरेको राम्रो। तर आफू चाहिँ 2 हप्तापछि चाहिँ इन्फेक्सन रेट कम भइसकेपछि, आफू अलिकति बेटर भइसकेपछि चाहिँ उपचार गर्नको लागि चाहिँ म चाहिँ सबै जनमानसलाई चाहिँ यो इन्करेज गर्छु। जस्तो डाक्टर साहब, यसमा जस्तो दन्त चिकित्साको कुरा गर्दा, उपचारको कुरा गर्दाखेरि एकचोटिमा त्यो कम्प्लिट नहुने खालको हुन्छ। नर्मल्ली त्यसमा फलोअपमा गइराख्नुपर्ने, त्यसको ट्रिटमेन्ट गरिराख्नुपर्ने खालको भएकोले गर्दाखेरि पनि अलिकति बिरामीहरू चाहिँ अलिकति डराएको देखिन्छ नि त फेरि। हजुर, एकदमै सही हो। बिरामीहरू धेरै नै डराउनु भएको छ र डराउनु स्वाभाविक पनि हो। हामी पनि पहिला धेरै नै डराएको अवस्था थियो, तर अहिले डराउनु पर्ने अवस्था छैन। तर उहाँहरूले पनि यो सञ्चार माध्यमहरू, पत्र पत्रिकाहरू, स्वास्थ्य मन्त्रालयको बुलेटिनहरूलाई पनि फलो गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ नयाँ गाइडलाइनहरू पनि आएको हुनसक्छ अथवा कोरोनाको भेरिएन्ट पनि नयाँ आएको हुन्छ। कहिलेकाहीँ हामीले सोचेको भन्दा पनि धेरै अलिकति खतरनाक भेरिएन्टहरू पनि आएको हुनसक्छ। त्यो कुरालाई चाहिँ फलो गरिराख्नुपर्छ। अब रह्यो उपचारहरू, दन्त उपचार अभियसली हाम्रो 2 देखि 3 चोटि अथवा मल्टिपल भिजिटहरू आउनुपर्ने हुन्छ। यस्तो बेलामा चाहिँ हामीले अस्पतालमा के गरेका छौँ भने बिरामीहरूलाई सकेसम्म एउटै भिजिटमा म्याक्सिमम ट्रिटमेन्ट दिने त्यो एउटा पद्धति पनि हामीले सुरु गरेका छौँ। र अर्को चाहिँ अब जटिल शल्यक्रियाहरू छ, मुख तथा दाँतको अथवा अनुहारको शल्यक्रियाहरू गर्नुपर्ने छ भने चाहिँ अपरेसन थिएटरमा गएर हामीले बिरामीहरूलाई पहिला टेस्ट भइसक्यो। हजुर डाक्टर साहब, हजुर यसमा चाहिँ जस्तो समयको हिसाबले चाहिँ कुनै व्यक्ति दाँतको दुखाइमा छ अथवा दाँतसँग सम्बन्धित समस्या छ, कति समयसम्म चाहिँ त्यसलाई हामीले होल्ड गरेर अथवा यस्तो पेन्डेमिकको समयमा, निषेधाज्ञाको समयमा केही समय होल्ड गर्दा पनि त्यसले असर गर्दैन है भन्ने खालको हुन्छ, अथवा यति ड्युरेसनसम्म चाहिँ हामीले यसलाई राख्दाखेरि हुन्छ है भन्ने खालको कुनै त्यस्तो हुन्छ कि तत्कालै उपचार गरिहाल्नुपर्ने पनि त्यस्ता रोगहरू हुन्छन् दाँतसँग सम्बन्धित? सकेसम्म अब हजुर
कहिलेसम्म होल्ड गर्न सकिन्छ भन्ने थियो होइन हजुर? हजुर हजुर, कहिलेसम्म होल्ड गर्न सकिन्छ अथवा कति होल्ड गर्न सकिन्छ अथवा त्यस्ता इमर्जेन्सी हुन्छन् कि हुँदैन? नाकको दुखाइहरू हजुर एकदम नाकको दुखाइहरू एकदमै इमर्जेन्सी हुन्छन् र बिस्तारै दुख्न लागेको अवस्था छ अथवा कहिलेकाहीँ चाहिँ दाँतको तल पिपहरू बनेर दुखेको अवस्था पनि हुन सक्छ। त्यस्तो बेलामा चाहिँ हामीले सकेसम्म जति सक्दो चाँडो चाहिँ उपचारमा जानुपर्ने हुन्छ। एकचोटि दन्त चिकित्सकलाई देखाइसकेपछि चाहिँ त्यो दाँतको इमर्जेन्सी हो कि नन इमर्जेन्सी भन्ने कुरा चाहिँ हामीले चाहिँ छुट्याउँछौँ। केही गरी त्यो इमर्जेन्सी छैन भने अथवा औषधि खाएर मात्रै हुन्छ भने त्यसलाई केही समय होल्ड गर्दा पनि राम्रो हुन्छ। तर कुनै कुनै दुखाइहरू चाहिँ त्यो चाहिँ इमर्जेन्सी दुखाइहरू हुन्छ। जस्तै अब दाँतको इन्फेक्सनकै कारणले गर्दाखेरि गिजा तथा दाँतको जराहरूमा पिप जमेर भएको दुखाइहरू हुनसक्छ अथवा कहिलेकाहीँ दाँतका जराहरू भाँचिएर भएका दुखाइहरू हुन सक्छन्। त्यस्तो बेलामा चाहिँ हामीले सकेसम्म ढिलो नगर्नु नै उपयुक्त हुन्छ। डाक्टर साहब, एउटा मैले अन्तर्राष्ट्रिय अध्ययन पनि हेरिरहेको थिएँ। यो ब्रसको प्रयोग घरमा राख्ने कन्टेनर जुन श्रीमान श्रीमती बालबच्चा परिवारका सदस्यहरू एउटै कन्टेनरमा जुन एउटै कन्टेनमा हामी जसरी राख्छौँ ब्रस अथवा टुथपेस्ट भन्यो होइन, त्यसबाट पनि कोभिड-19 को चाहिँ 36% सङ्क्रमण भएको देखियो होइन। यो सङ्क्रमणको हिसाबले त्यहाँ राखिएका ब्रसहरू कतिको जोखिम देखिन्छ त्यो एउटा अध्ययनको मात्रै यहाँलाई मैले दृष्टान्त बताएँ होइन। यसलाई कसरी हेर्नु भएको छ यहाँले? धेरै राम्रो कुरा गर्नुभयो। हामीहरूको घर परिवारमा के हुन्छ, नेपाली जनमानसमा चाहिँ एउटा सानो ब्रस राख्ने भाँडा हुन्छ, त्यहाँ चाहिँ सबैजनाको ब्रस त्यही हुन्छ। त्यो एकदमै गलत प्रविधि हो, गलत तरिका हो। त्यसको लागि चाहिँ हामीले एकजना व्यक्तिको लागि छुट्टा छुट्टै ग्लासहरू राखेर अथवा छुट्टा छुट्टै कन्टेनरहरू राखेर त्यो ब्रसहरू चाहिँ सकेसम्म एक अर्काको ब्रस र टुथपेस्टहरू अहिले यो कोरोनाको महामारीमा चाहिँ कन्ट्याक्टमा आउन दिनु हुँदैन। किनभने रियालमा अथवा मुखबाट हुने हामीले ब्रस गर्दाखेरि पनि ब्रसको भित्रभित्र गएर भाइरसहरू लुकेर बसेको हुनसक्छ अथवा हामीले क्लिन गरेको नपुगेको हुनसक्छ। त्यस हुनाले सकेसम्म ब्रस र टुथपेस्टलाई छुट्टा छुट्टै राख्नुपर्छ र हामीले ब्रस गरिसकेपछि सकिन्छ भने तातो पानीले क्लिन गर्नु राम्रो हुन्छ। त्यसलाई तातो पानीले क्लिन गर्नु राम्रो हुन्छ अथवा माउथवास जस्ता केमिकलहरू हुन्छन् तिनीहरूले पनि ब्रसमा डुबाएर अनि त्यसपछि पानीले क्लिन गर्दा पनि राम्रो। हजुर डाक्टर साहब, नर्मल्ली अब हाम्रो नेपाली समाजमा त त्यो पेस्ट त एउटै प्रयोग गरिन्छ नि त होइन? धेरै जसो एउटै पेस्टबाट ब्रस फरक फरक भए पनि पेस्ट त एउटै प्रयोग गरिन्छ, तर त्यसमा पनि सङ्क्रमण हुन सक्ने सम्भावना चाहिँ देखिन्छ? देखिन्छ हजुर। किनभने ब्रसको पेस्टमा हामीले ओपन गर्छौँ, ओपन गरिसकेपछि ब्रसलाई त्यहीँ लगेर हामीले टच गराएर अनि त्यसपछि पेस्ट लिने गर्छौँ हामी। त्यसले गर्दाखेरि चाहिँ ब्रसमा पनि कन्टामिनेसन हुनसक्छ र टुथपेस्टको ट्युबमा पनि कन्टामिनेसन हुनसक्छ। त्यस हुनाले सकेसम्म हामीले अहिले यो महामारीको समयमा अथवा घरमा कति मान्छेहरू जोखिममा हुनुहुन्छ भने सकेसम्म ब्रस पनि छुट्टै गरेको राम्रो, अनि त्यसपछि टुथपेस्ट पनि आफ्नो छुट्टै नै व्यवस्था गरेको राम्रो। अब हामीलाई एउटा जिज्ञासा प्राप्त भएको छ, दाँत दुखाइ कोरोनाको लक्षण हो भनेर सोध्नु भएको छ, कसरी हेर्नु भएको छ यहाँलाई? दाँत दुखाइ चाहिँ कोरोनाको लक्षण होइन। कोरोनाको लक्षणमा सम्भवतः दाँत दुखाइ चाहिँ पर्दैन, तर कहिलेकाहीँ चाहिँ कोरोना पछि अथवा कोरोना भइरहेको बेलामा ज्वरोहरू आएको हुनसक्छ। ज्वरो आएको बेलामा चाहिँ गिजाको सुन्निने रोग चाहिँ हुन्छ। अनि त्यसपछि जस्तै अब कोरोना भइरहेको बेलामा पनि आफूले मुख तथा दाँतको स्वास्थ्यमा अलिकति मात्रै हेलचेक्राइ भयो भने गिजाहरू सुन्निने हुनसक्छ, त्यसले गर्दा दाँतको दुखाइ हुनसक्छ। त्यसलाई चाहिँ कोरोनाको बेलामा दाँतको दुखाइ हुनसक्छ, तर दाँत दुख्दैमा कोरोना नै हो भन्ने कुरा चाहिँ त्यो अहिलेसम्म तथ्य फेला परेको छ। हजुर, अब यो कोरोना भाइरस र दन्त उपचारको विषयमा कुरा गर्दा बालबालिकाको पनि यति बेला चाहिँ अहिलेको समयमा भनौँ न नेपाली समाजमा बालबालिकाको धेरै जसो दाँत बिग्रेको देखिन्छ। अब यो स्थितिमा त्यहाँबाट कन्टामिनेट भएर सङ्क्रमण हुन सक्ने स्थिति चाहिँ कतिको हुन्छ होला बालबालिकाको हकमा चाहिँ?
हजुर, बालबालिकाको दाँत र वयस्कहरूको दाँतमा अलिकति फरक हुन्छ। बालबालिकाको दाँतको इनामेल हुन्छ त्यो चाहिँ एकदम पातलो तहमा हुन्छ, जबकि हामीहरू वयस्कहरूको चाहिँ इनामेल धेरै बाक्लो हुन्छ। त्यस हुनाले बालबालिकामा दाँतको किरा लागेको छ भने त्यो चाहिँ धेरै चाँडो नसामा जान सक्ने सम्भावना हुन्छ। जब दाँतको इन्फेक्सन नसामा पुग्छ अथवा पल्प क्याभिटी भन्छ त्यहाँ पुग्छ, त्यहाँ पुगिसकेपछि त्यहाँभित्रको नसाहरू मरेर त्यसपछि गिजाहरू सुनिने अनि गाला सुनिने, कहिलेकाहीँ चाहिँ इन्फेक्सनहरू बढेर घाँटीसम्म पनि पुग्ने, श्वास प्रश्वास फेर्न गाह्रो हुने त्यस्तो अवस्था हुनसक्छ। त्यस हुनाले बच्चाहरूको लागि पनि सकेसम्म स्वास्थ्य सावधानीहरू अपनाएर दाँतको समस्याहरू छ भने सकेसम्म चाँडो देख्ने बित्तिकै उपचार गरौँ। र कहिलेकाहीँ हामीले महामारीको बेलामै पनि यो दाँतको रोगहरू झन् बढी डेभलप भएको हुनसक्छ। त्यसको लागि 2-3वटा मुख्य कुराहरू, एउटा चाहिँ घरमा बच्चाहरूलाई सुगर जन्य पदार्थहरू जस्तै गुलियो पदार्थहरू, मिठाईहरू, चकलेटहरू, त्यसपछि गएर विभिन्न खालको सुगर भएको खानेकुराहरू त्यो सकेसम्म हामीले कम गर्नुपर्छ। केही गरी कम गर्न सकिँदैन भने पनि त्यस्तो चकलेटहरू, मिठाईहरू खाइसकेपछि बच्चाहरूलाई चाहिँ दाँत माझ्नको लागि अभिप्रेरित गर्नुपर्छ र बेलुका सुत्नुभन्दा पहिला बच्चालाई चाहिँ दाँत माझ्नु पर्छ है भन्ने कुरा चाहिँ एकदमै बुझाउनु जरुरी हुन्छ। त्यसको लागि हामीहरू अभिभावकहरू पनि त्यसको लागि सुत्नुभन्दा अगाडि दाँत माझ्नको लागि एकदमै अभिप्रेरित गर्नुपर्छ र आफू पनि गर्नुपर्छ। र तेस्रो कुरा चाहिँ एउटा फ्लोराइड भन्ने जेल पाउँछ, जसको लागि त्यो चाहिँ बच्चाहरूलाई दुख्दा पनि दुख्दैन। समय समयमा बच्चाहरूको दाँतमा फ्लोराइड भएको जेलले चाहिँ लगाउनुपर्छ। लगाइसकेपछि चाहिँ बच्चाहरूको दाँतमा लाग्ने किरा चाहिँ कतिमा पनि 60 देखि 70% कम भएर जान्छ। महामारीमा हामीले यी मेजर्सहरू गर्यो भने बच्चामा हुने समस्याहरू धेरै कम हुन्छ। डाक्टर साहब, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काभ्रेबाट धुलिखेल अस्पतालका दन्त विभाग प्रमुख डाक्टर दशरथ काफ्ले। विशेष गरी कोरोना भाइरसको विषयमा चर्चा गरिरहँदाखेरि दन्त उपचारको विषयमा पनि केही जिज्ञासाहरू हामीलाई प्राप्त भएका थिए। दाँत र कोरोना भाइरसको सङ्क्रमणको स्थिति के छ, विशेष गरी घरमा प्रयोग गरिने टुथपेस्ट र ब्रसको माध्यमबाट पनि कोरोना भाइरसको सङ्क्रमण बढेको एउटा अध्ययनले देखाएको थियो। त्यो हिसाबले पनि आज हामीले कुराकानी गरेका थियौँ। अर्को एउटा विषय बाँकी नै छ, त्यसमा प्रवेश गर्नुभन्दा अगाडि केही महत्त्वपूर्ण सन्देश प्रस्तुत गर्दैछौँ। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै पीसीआर परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाईँ होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, स्यानिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने।
तपाईँले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईँको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाउँ। नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। दर्शकवृन्द, यति बेला देशभरि नै खोपको विषयमा चर्चाहरू भइरहेका छन् र चीनबाट नेपाल सरकारले जुन खरिद गरेर ल्याएको 40 लाख भेरोसेल खोप नेपाल आउने क्रम सुरु भइसकेको छ भने अमेरिकी सरकारले पनि नेपाललाई 15 लाख डोज खोप उपलब्ध गराइसकेको छ। त्यो नेपालको लागि प्रस्थान गरिसकेको जानकारी स्वास्थ्य मन्त्रालयले हामीलाई दिएको छ। कोभ्याक्स अन्तर्गतको कोरोना भाइरस विरुद्धको 15 लाख खोप जुन जोन्सन एन्ड जोन्सन कम्पनीले उत्पादन गरेको हो, त्यो नेपालको लागि अमेरिकी सरकारले 15 लाख डोज उपलब्ध गराउने जनाइसकेको छ र त्यो नेपालको लागि प्रस्थान गरिसकेको छ। सँगसँगै चीनबाट पनि प्राप्त हुने जुन 40 लाख डोज खोप छ, जुन करिब 20 लाख नागरिकहरूलाई पुग्ने गरी, दोस्रो डोजसहित 20 लाख नागरिकलाई पुग्ने गरी नेपाल आउने गरी विभिन्न खालका तयारीहरू भएका छन्। कतिपय आइसकेका छन् भने त्यो खालको तयारी नेपाल सरकारले गरिरहेको छ। कोरोना भाइरस नियन्त्रण र रोकथामका लागि स्थानीय सरकार र स्थानीय प्रशासनको तर्फबाट पनि विभिन्न खालका प्रयासहरू भइरहेका छन्। कतिपय अवस्थामा निःशुल्क उपचार गर्नेदेखि लिएर बिमामा छुट गरिएका विषयहरू पनि आएका छन्। स्थानीय सरकार अनुसार फरक खालका निर्णय गरेका छन्, तर सम्पूर्ण स्थानीय तहहरूको मुख्य उद्देश्य आम नागरिकलाई कोरोना भाइरसबाट नियन्त्रण गर्ने र सङ्क्रमणबाट आम नागरिकलाई जोगाउने उद्देश्यले नै गरेको छ। यति बेला हामी धनकुटातर्फ जोडिँदैछौँ। धनकुटाको महालक्ष्मी नगरपालिकाका प्रमुख परशुराम नेपाल यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमणको स्थिति के छ धनकुटामा? हाम्रोमा बिचमा केही समय अलिक बढी चाहिँ फैलिएको थियो। हजुर, अहिले केही कन्ट्रोल चाहिँ भएको छ। कन्ट्रोल हुँदै पनि हाम्रोमा चाहिँ होम आइसोलेसनमा 51 जना पनि बिरामीहरू हुनुहुन्छ। हजुर, हाम्रो कोभिड हस्पिटलमा अहिले पनि 9 जना ल्याएर हामीले उपचार गरिरहेका छौँ। हजुर, अब पुरै गर्न सकिएको छैन। गाउँमा छिटपुट चाहिँ के भने कोभिडको समस्या रहेको छ। हजुर, पछिल्लो समय जुन हामीले यो गतिविधिहरू खुल्ला गऱ्यौँ र लकडाउन यो जोरबिजोर प्रणाली जुन बिस्तारै खुल्दै गयो, यसले अलिकति सङ्क्रमण बढाएको देखिन्छ। त्यहाँ पनि त्यही कारण हो? अब हाम्रोमा अहिले ठ्याक्कै बस चल्न सुरु भएको छैन। भर्खर हामी त्यो बस चलाउने गरी भनेर चाहिँ यहाँ सल्लाह गर्दैछौँ। जिल्ला प्रशासनले अब जोरबिजोरको आधारमा बस चलाउन चाहिँ मिल्ने भनेर होइन, यातायातका साधनहरू चलाउन मिल्ने भनेर अहिले केही खुकुलो चाहिँ बनाएको छ। तर हामी प्र्याक्टिसमा आइहालेका छैनौँ। त्यसले भन्दा पनि हामीसँग गाउँघरमा हुने चाहिँ भेला जमघट होइन, बिहे वर्तमान कार्यहरूले गर्दाखेरि अनि यो मरौ मलामी जाने अलिक बढी सङ्ख्यामा भएको कारणले गर्दा पनि हामीले नियन्त्रण गर्न नसकेको हो। र अब बस झन् चाहिँ के भने यसलाई प्रभाव पार्छ कि भन्ने हामीले महसुस चाहिँ गरिरहेका छौँ। पछिल्लो समय कृषि गतिविधि पनि पक्कै जोडिएका होलान् र उपचारको लागि तपाईँहरूले गत वर्ष पनि विभिन्न खालका योजनाहरू ल्याउनु भएको थियो। यस वर्ष उपचार परीक्षण लगायतका विषयमा के कार्यक्रमहरू छन् जनतालाई प्रत्यक्ष रूपमा त्यसले लाभ हुने खालका? हामीले पहिला गरेको कार्यक्रमलाई निरन्तरता नै दिएका छौँ। खास गरेर बिरामीहरू हामीले होम आइसोलेसनलाई पहिलो प्राथमिकता दिएका छौँ। होम आइसोलेसनमा बस्ने कोही बिरामीहरूलाई बढी समस्या भयो भने हाम्रो चाहिँ के भने यहाँको कोभिड अस्थायी अस्पतालमा ल्याएर उपचार गराउँछौँ। हामीसँग आफ्नै एम्बुलेन्स हामीले 24 घण्टा चाहिँ त्यसलाई रेडी गरेर राखेका छौँ। र यहाँ पनि भएन भने धनकुटाको चाहिँ धनकुटा अस्पतालमा, त्यहाँबाट पनि भएन भने अरू चाहिँ के भने भेन्टिलेटर आइसियू भएका अस्पतालहरूमा पुर्याएर पनि हामीले उपचारका लागि सहजीकरण चाहिँ गरिरहेका छौँ। र खास गरेर हामीले एम्बुलेन्सलाई फ्री गरेका छौँ। यहाँसम्मको उपचारलाई चाहिँ के भने फ्री गरेका छौँ। बाहिर जाने बेलामा भेन्टिलेटरमा बस्नु पर्यो भने हामीले पहिले नै घोषणा गरेका छौँ 25,000 हामी भेन्टिलेटरमा उपचार गरेर बस्ने बिरामीहरूलाई सपोर्ट गर्दैछौँ। अरू हामीले छुट्टै केही हाम्रा केही सङ्घ संस्थाहरू केही युवा साथीहरूलाई छुट्टै ढङ्गले एउटा महालक्ष्मी टिम भन्ने पनि बनाएको छौँ। कोहीबाट समस्या भएर बाहिर उपचार गर्नुपर्ने भेन्टिलेटरमा आइसियूमा राख्नुपर्ने बिरामीलाई त्यो टिमले चाहिँ के भने आर्थिक सहयोग पनि जुटाइरहेको छ र त्यहाँ मार्फत पनि आर्थिक सहयोग चाहिँ हामीले उपलब्ध गराइरहेका छौँ। हाम्रा बिरामीहरूसँग नगरपालिकाको तर्फबाट कतै न कतै जोडिएर हाम्रा बिरामीहरूलाई सहज ढङ्गले उपचार गर्ने वातावरण पनि बनोस् र आर्थिक सङ्कटले समस्या नहोस् भन्ने
हिसाबले हामीले विभिन्न खालका प्रयत्नहरू चाहिँ गरिरहेका छौँ। हजुर, अब यति बेला तेस्रो लहर र कतिपय विकसित राष्ट्रमा चौथो लहरको पनि चर्चाहरू भइरहेका छन्। कतिपय अवस्थामा यो डेल्टा भाइरस नेपालमा पनि भेटिसकेको स्थिति छ। अब नयाँ आर्थिक वर्षको बजेटमा कोरोना भाइरस रोकथामका लागि यहाँहरूले कस्ता खालका कार्यक्रमहरू समावेश गर्नुभएको छ? अब त खास गरेर अहिले यहाँको हाम्रो चाहिँ के भने कोभिड लागेको बिरामीहरूलाई चाहिँ उपचार सम्बन्धको सजीकरण र यहाँ कोभिडलाई नियन्त्रण गर्ने गरी सबै स्थानीय तहले हुनाले हामीले बजेट यति भन्ने नै भएन। हामीले अनुमान गरेको बजेटले पनि हामीलाई नपुग्ने भएको हुनाले हामीले केही कार्यक्रमहरू त बनाएका छौँ अलरेडीदेखि। हाम्रा त के भने सञ्चालनमा छँदैछन् र पनि हामीले आवश्यकता अनुसार अरू कार्यक्रम बनाएर भए पनि त्यसलाई सजीकरण गर्नुपर्छ। विपद व्यवस्थापन कोष हामीले एक्टिभै राखेछौँ, कोभिडसँग सम्बन्धित कोष पनि एक्टिभै राखेछौँ। बाहिर चाहिँ के भने सहयोग गर्ने साथीहरूसँग पनि अप्ठ्यारो पर्दाखेरि सहयोग गर्नुपर्छ भनेर विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय पनि गरिरहेका छौँ। भनिसकेपछि हामीसँग आइपरेका त्यस्ता समस्याहरूसँग चाहिँ के भने ती चुनौतीहरूसँग समाधान गर्नका लागि कुनै न कुनै प्रकारले हामी त के भने यति कोष भन्नै परेन, आवश्यकता अनुसार हामी अगाडि बढिरहेका छौँ, गरिरहेका छौँ। अब पछिल्लो समय परीक्षणको विषयमा पनि कतिपय अवस्थामा स्थानीय व्यक्तिहरूबाटै असहयोग भएका विषयहरू पनि छन्। PCR परीक्षणलाई फराकिलो बनाउने सँगसँगै तल ग्रासरुट लेभलसम्म स्थानीय व्यक्तिसम्म जो निम्न वर्गका व्यक्तिहरू छन् उहाँसम्म परीक्षण पुर्याउनको लागि चाहिँ योजनाहरू के छन्, कसरी गर्दै हुनुहुन्छ? हामीले एक्स्ट्रा केही स्वास्थ्य कर्मचारीहरू पनि नियुक्ति गरेका छौँ, खास गरेर कोभिड स्वयंसेवक भन्ने हिसाबले। गाउँमा समस्या हुँदाखेरि स्वयंसेवकहरूलाई हामीले घरमै पठाएर उहाँहरूको चाहिँ स्वास्थ्य चेक जाँच गर्ने त्यो कार्यक्रम हामीले चलाइरहेका छौँ। बिरामीको घरसम्म सकेसम्म हामी जनप्रतिनिधिहरू पुग्ने नसके पनि हाम्रा चाहिँ के भने कर्मचारी साथीहरू स्वयंसेवकहरू पुग्ने गरी हामीले चाहिँ के भने त्यो पनि गरिरहेका छौँ। अनुसार अहिले हामीलाई यो एन्टिजेन टेस्टले अलिक सजिलो पनि बनाएको छ कि घरमै गएर पनि त्यस्तो अवस्थामा चाहिँ के भने टोलमै गएर पनि हाम्रो परीक्षणहरू भइरहेछ। हामीले यो वर्ष लगभग हाम्रो यो 892 जना चाहिँ के भने हामीले यो चेक जाँच गरिसकेका छौँ PCR र एन्टिजेन गरेर। त्यसमा हामीमा 347 जना पोजिटिभ केस देखिएको छ र त्यो 347 जनामा मैले अघि पनि भने हाम्रो अहिले चाहिँ के भने 51 जना घरमा होम आइसोलेसनमा हुनुहुन्छ र 9 जना हाम्रो कोभिड हस्पिटलमा हुनुहुन्छ। भइसकेपछि अरू चाहिँ के भने रिकभर भएर पहिलेको अवस्थामा फेरिसक्नु भएको छ भनेपछि मतलब नेगेटिभ रिपोर्ट चाहिँ के भने आइसकेको छ। अहिलेको अवस्था यो छ। हामी औषधि उपचारका लागि हामीले गर्नुपर्ने यहाँबाट स्वास्थ्य केन्द्रबाट नगरपालिकाबाट गर्ने हाम्रा गाउँमा भएका नगर स्वास्थ्य केन्द्रहरू अरू चाहिँ के भने गाउँमा भएका स्वास्थ्य केन्द्रहरूले त्यो कामहरू गरिरहनु भएको छ। अन्त्यमा अब यो पोस्ट कोभिडको पनि केही जिज्ञासाहरू हामीलाई आउने गर्छन्, विशेष गरी पश्चिमी क्षेत्रबाट आइरहेका छन् जहाँ पहिला एकदमै हटस्पट रहेका ठाउँहरू थिए। पोस्ट कोभिडका पनि बिरामीहरू आएका छन्, त्यसको लागि पनि छुट्टै उपकरणहरू अस्पतालहरू निर्माण गर्नुपर्ने भन्ने खालका विषयहरू पनि छन्। त्यहाँ चाहिँ स्थिति के छ? यो जुन सङ्क्रमण भएर निको भइसकेका व्यक्तिहरूमा फेरि सङ्क्रमण भएका स्थितिहरू के त्यस्ता? अहिले त्यस्तो हाम्रोमा देखिएको छैन। एकचोटि सङ्क्रमण बिरामीहरू फेरि दोहोऱ्याएर चाहिँ के भने सङ्क्रमण हुने अवस्था छैन। मैले तपाईँलाई यहाँको अहिलेको हाम्रो डाटा अघि भनिरहँदा केही यहाँदेखि बाहेक केही बिरामीहरू चाहिँ हाम्रो बाहिर हस्पिटलहरूमा पनि उपचार गराइरहनु भएको छ। उहाँहरूको त्यस्तो चाहिँ के भने अवस्थामा सुधार चाहिँ भएरै गएको छ। अनि चेक गर्नेको पनि हामीले खास गरेर अहिलेसम्म चेक गरेर हामीले अब यो अहिले पछाडि आएको हाम्रो यो कोभिडको भ्याक्सिनहरू छ, भ्याक्सिनहरू पनि हामीले चाहिँ के भने गाउँघरमा पुर्याएर लगाइरहेका छौँ। त्यसले गर्दा पनि नियन्त्रणमा अलिक सजिलो सहज चाहिँ के भने बनेको छ। हुन्छ मेयर साहब, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद। धन्यवाद। नगरपालिकाको तर्फबाट हामीले चाहिँ के भने गर्दै गरेका कामहरूको सेयरिङ गर्ने मौका अवसर दिनुभएको छ। म तपाईँ लगायत सम्पूर्ण नेपाल टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो धनकुटाबाट महालक्ष्मी नगरपालिकाका प्रमुख परशुराम नेपाल। विशेष गरी पछिल्लो समयको सङ्क्रमणको स्थिति त्यहाँ उपचारको लागि र पोस्ट कोभिडका विषयमा हामीले जिज्ञासा राखेका थियौँ। आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सृजना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, SMS र फाइबरका लागि 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com।
दर्शकवृन्द, तपाईँका समस्या र जिज्ञासाहरूलाई पनि 24 घण्टा यी सम्पर्क माध्यम मार्फत हामीसँग पठाउन सक्नुहुन्छ। हामी सम्बन्धित निकाय र सम्बन्धित विज्ञसम्म तपाईँका समस्यालाई पुर्याउन प्रयत्न गर्नेछौँ। हस्त आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।